प्रमुख प्रतिपक्ष नेकपा एमालेका सांसद रघुजी पन्तले नेपालको असंलग्न परराष्ट्र नीति बारे सरकारले स्पष्ट धारणा सार्वजनिक गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकको आकस्मिक समयमा बोल्दै पन्तले भारतका लागि नेपाली राजदूत शंकर शर्माले धर्मनिरपेक्षता र भारतसँगको कूटनीतिक सम्बन्ध बारे हालै दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै नेपालको असंलग्न परराष्ट्र नीति बारे सरकार स्पष्ट धारणा सार्वजनिक गर्नुपर्ने बताउनु भएको हो। उहाँले नेपाल असंलग्न परराष्ट्र नीतिमा अडिग हुँदै आए पनि पछिल्लो समय यता असंलग्न परराष्ट्र नीतिमा खलल हुन थालेको जिकिर गर्नुभयो। नेपालको संविधानमा धर्मनिरपेक्षताको कुरा स्पष्ट रहे पनि राजदूत शर्माले भारतमा गएर धर्मनिरपेक्षताको विपरीत कुरा गरेको उहाँको आरोप छ। वास्तवमा नेपालको परराष्ट्र नीति के हुन लागेको हो र सरकारले उहाँलाई कस्तो निर्देशन दिएको हो, प्रधानमन्त्री र परराष्ट्र मन्त्रीसँग भेट हुँदा उहाँका कस्ता छलफल भए भन्ने कुराको एउटा आशंका उत्पन्न भएको छ। उहाँले आफ्नो इन्टरभ्यूमा भन्नुभएको छ, कुमार उहाँले हिन्दू राष्ट्रको वकालत गर्नुहुन्छ र अर्को एउटा आपत्तिजनक शब्द के भन्नुहुन्छ भन्दा त्यो हिन्दू राष्ट्रको कुरालाई आफ्नो तर्फबाट आफ्नो भाषा जस्तो नबनाएर मानिसहरू यसो भन्छन् भन्ने ढङ्गले उठाउनु भएको छ र नेपालको धर्मनिरपेक्षताको जुन नीति छ त्यसमाथि प्रश्न खडा भएको छ। त्यो नेपालको राजदूतले भन्ने विषय हो, यो नेपालको संविधानमा धर्मनिरपेक्षताको कुरा छ तर राजदूत यहाँ गएर धर्मनिरपेक्षताको कुरा गर्नुहुन्छ। उहाँले इपिजीको प्रतिवेदन प्रभुत्व व्यक्ति समूहबारे राजदूत शर्माले व्यक्त गरेको अभिव्यक्ति पनि आपत्तिजनक र खेदपूर्ण रहेको बताउनुभयो।